यहाँबाट बोल अलिकति टाढा राखेर हो ल भन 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 बोल भयो ल ल नातिनीको भाषा पनि सिद्धियो ल जाऊ है यो पनि अब पुग्यो है छै ल ल ल जाऊ है भरे भरे तिमीले मनपटो खिच्नुपर्छ है ठिक छ नातिनीले नेता हुने छाड देखाए अहिले आइन् नि नातिनी यहाँ भाषणहरू सुन्नुभयो होला नि भाषण यो पार्टी त यस्तो हो क्या अहिलेदेखि यहाँ चम्किएका हेर्नुहोस् त केटाकेटी मोदीजी मभन्दा एक वर्ष जेठो हुनुहुन्छ उहाँमाथि हो र होइन त्यो एउटा केपी ओलीलाई ताक्या हो क्या कहिले कहिले म्याराथन दौडका लागि निम्ता गरौँ कि जस्तो लाग्छ त्यस्तो कुरा गर्ने आऊ नि त म्याराथन दौडमा दौडीहरू म जेल पर्दाखेरि 21 वर्ष मात्रै पुरा भएको थियो 21 वर्ष मात्रै पुरा भएको मान्छे त्यति बेला आन्दोलन गर्दा त्यति बेला पार्टी चलाउँदा सुरु गर्दा म पार्टीको नेता हुँदा प्रमुख नेता हुँदा 20 वर्ष पुरा भएर 21 वर्ष चल्दै थिएँ पार्टी प्रमुख हुँदा पार्टीको उमेरै भर्खरको थियो त्यसो भएपछि भर्खरको सानो नयाँ खोलेको पार्टीमा बुढाबुढी खोज्दा कहाँ भेटिन्छ हाम्रो पार्टी युवाहरूको मात्रै पार्टी होइन अहिले आइन् नि नातिनी यहाँ भाषणहरू सुन्नुभयो होला नि भाषण यो पार्टी त यस्तो हो क्या अहिलेदेखि यहाँ चम्किएका हेर्नुहोस् त केटाकेटी यस्तो पार्टी हो क्या उसलाई राजनीतिमा हामीले प्रयोग गरे हो र कहाँबाट कसिएर थपक्का आएर मेरो काखमा बसेर माइक च्याप च्याप फेरि यिनीहरू समाते होइन जुन जुन माइक बोल्छ त्यही त्यही समाते हेर्नु अब यस पार्टीमा बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मको समर्थन आशीर्वाद सक्रियता सबै कुरा छ भर्खर खोलेका पार्टीमा अनि हामी जस्ता मान्छे एक त परिपक्व मान्छे त्यस्ता पार्टीमा कसरी लाग्छ र लाग्दै लाग्दैन पाइँदै पाइँदैन अर्को यो त भर्खर खोलेका पार्टीहरूमा त युवाहरू त हुन्छ त हाम्रा युवासँग जस्तै त हो नि हाम्रो पार्टी भनेको व्यापारी पनि छन् बुद्धिजीवी पनि छन् मजदुर पनि छन् किसान पनि छन् कलाकार छन् सङ्गीतकार छन् डाक्टर छन् इन्जिनियर छन् वकिल छन् सबै प्रकारका मान्छे छन् अनि यहाँ सबै जातका मान्छे छन् सबै पेसाका मान्छे छन् सबै भूगोलका मान्छे छन् सबै उमेरका मान्छे छन् परिपक्व पार्टी हो सम्पूर्ण परिपूर्ण पार्टी हो त्यस कारण एउटा पूर्ण पार्टी अङ्ग पुगेको पार्टी सिँगै समाजलाई समेटेको पार्टी यस्तोमा त सबै खालका मान्छे छन् नि हुन्छन् त्यसर्थ अराजनीतिक खालको यति वर्ष हुनुपर्छ सक्रिय हुन सक्छ काममा गर्नुपर्छ काम सक्रिय हुन सक्दैन अब काम गरिराखेको छ मान्छे काम गरिराखेको मान्छे 70 पुग्यो भनेर कमिटीमा बस्न नपाउने अनि म जिन्दगीभरि बिरामी भएको दुःख पाएको जेल नेल खटेको मान्छे त कसैले ललकार्यो भने अहिले पनि भेट्न सक्छु जस्तो हुन्छ सोच्दै रहेका मान्छे त 70 वर्ष भने त के को उमेर हो र म यस्तो कतिपल्ट अपरेसन गरे 2 किडनी ट्रान्सप्लान्ट गरे मान्छे 18 घन्टा काम गरिराखेको छु अहिले
अनि अनि काम गर्नलाई बाधा छैन भने उमेर पुग्यो त्यसकारण बस्नु हुँदैन। यो मान्छेलाई शिथिल बनाउने निष्क्रिय बनाउने तरिका हो। त्यसर्थ यस्ता अराजनीतिक कुराहरू यसमा होइन। फेरि अहिलेको यो बुढा भनेर आक्रमण गरेको जो बाइडन अमेरिकाको राष्ट्रपति 80 जतिको हुनुहुन्छ होला उहाँमाथि हो र होइन नि। शेरबहादुर देउबाजी 80 जति हुनुहुन्छ होला उहाँमाथि हो र होइन नि। मोदीजीमा भन्दा 1 वर्ष जेठो हुनुहुन्छ उहाँमाथि हो र होइन। त्यो एउटा केपी ओलीलाई ताक्या हो क्या। कहिले कहिले म्याराथन दौडका लागि निम्ता गरौँ कि जस्तो लाग्छ त्यस्तो कुरा गर्ने आउ त म्याराथन दौडमा दौडीहरू जे होस् यो उमेर कुनै साइन्टिफिक कुरा होइन। कुनै पार्टीले त्यसरी राखेको पनि छैन। जसले राखेको थियो तिनीहरूले हटाइसके। साइप्रसको पार्टी हो सबभन्दा पहिले राख्ने त्यसले पनि हटाइसक्यो। अनि हामीले मात्रै हामीले नयाँ पिँढीलाई ल्याउनुपर्छ नयाँ पङ्क्तिलाई ल्याउनुपर्छ युवाहरूलाई पार्टीमा सामेल गर्नुपर्छ युवाहरूलाई जिम्मेवारी दिनुपर्छ युवाहरूको सामर्थ्यलाई प्रयोग गर्नुपर्छ। युवा जति बाहिर जाने अनि ज्येष्ठ नागरिक मात्रै नेपालमा बस्ने त्यो खालको स्थिति हुन दिनु हुँदैन। नीति त्यो हुनुपर्छ। युवाहरूलाई स्वदेशमै राख्ने हुनुपर्छ। तर राजनीतिमा कुनै पार्टी एउटा खोल्यो भने त कुनै युवा अध्यक्ष त भइहाल्छ नि। चारजना साथी लिएर खोलेपछि 5-7जना लिएर खोलेपछि अध्यक्ष त भइहाल्छ। त्यसो भएर युवाहरूको व्यवस्थापन भयो युवाहरूले मौका पाए। यस्तो खालको राजनीतिक कुराहरूमा होइन हामी देश बनाउने विचारमा जानुपर्छ। नीतिमा जानुपर्छ कार्यक्रममा जानुपर्छ। खोइ अरू पार्टीहरूसँग उद्देश्य खोइ अरू पार्टीहरूसँग गन्तव्य खोइ पार्टीहरूसँग नीति खोइ अरू पार्टीहरूसँग कार्यक्रम केही पनि छैन। अहिलेको सरकार अहिलेका मन्त्रीहरू खास गरी अहिलेका प्रधानमन्त्री र गृहमन्त्री लडेको राम्रो मैले पछाडि यो अहिले आएको भ्रष्टाचार विरोधी कुरा यो अहिलेको सरकारको कुनै योगदानै होइन। यो त अगाडिदेखि चल्दै थियो। पोहोर साल जेठ 19 गते भुटानी शरणार्थीको नाममा भएको ठगी सम्बन्धमा निवेदन प्रहरीका गत वर्ष 79 साल जेठ 19 गते निवेदन परेको थियो। त्यति बेलै आएको रहेछ नि निवेदन। त्यति बेलैदेखि पेन्डिङमा राख्दै गरेको रहेछ। यिनै मान्छेहरू रहेछन् नि त पेन्डिङमा राख्दै जाने। अहिले एक कान दुई कान खुस्किँदै गएपछि नै यो कुरा आयो। त्यसर्थ यो व्यर्थैको मैले अघि नै भने यो पोलिटिकल स्टन्टबाजी केही काम गर्न नसकेपछि यस्ता कुराहरूलाई ब्लो अप गरेर के न गरेँ भनेर यो कुनै विकास हो कुनै निर्माण हो र यो त एउटा प्रक्रियाबाट चलिराखेका छ। छानबिनहरू भइराखेका छन् केसहरू अगाडि बढिराखेका छन्। अहिले पनि कहाँ मुद्दाहरू कहाँ चलेको छ खोइ यहाँ उसको के अरे यो नेपाल थोकभन्दा मास्टरपट्टि के अरे जितपुर फेरिभन्दा यता पूर्वपट्टि छ नि भत्र के स्थली धर्मस्थली धर्मस्थलीतिर कताको जमिनको केस खोइ चन्द्रगिरीको माता तीर्थको 274 रोपनीको नेपाल ट्रस्टको सम्पत्ति इनामिनाको केस खोइ काभ्रेस्थली धर्मस्थली कताको केस खोइ अरू केसहरू खोइ अहिले यिनीहरू खोज्दै गरेका अहिले पनि खोज्न लागिराखेका छ भित्रभित्र
के खोज्न लागिरहेको छ त्यो म पछि भन्नु, तर म के तपाईँहरूलाई दृढताका साथ भन्न चाहन्छु भने एमालेलाई बदनाम गर्ने कोसिस गर्नु बेग्लै कुरा हो, कुनै भ्रष्टाचारमा एमाले फसेको छैन, फस्दैन भ्रष्टाचार एमाले। ढुक्क भए हुन्छ, ढुक्कले बोल्नु भए हुन्छ साथीहरू। अब अनेक हिसाबले बदनाम गर्नका लागि कुनै कुरा बोल्दिनँ बेग्लै कुरा हो, सुन होइन पित्तल चढाएर भ्रष्टाचार गर्यो भन्ने पार्लियामेन्टमा एउटा सांसदले बोलेको कुरा हो यो। जब यतिसम्म झुट पार्लियामेन्टको रोस्टममा उभिएर बोल्न शरम लाग्दैन, अनि त्यसपछि कसले त्यहाँ नाम टाँसो अरे, कतिजनाका नाम टाँसो अरे, त्यो प्रधानमन्त्री भएको मान्छेलाई थाहा हुन्छ त्यहाँ कहाँ कसले के नाम टाँस्यो, नाम टाँस्नका लागि पो गराइरहेछ भनेर, फेरि लाज शरम छैन अर्को। सुनको पित्तल भएको कहाँ कुरा गयो, त्यही मान्छे के भन्छ, ए नाम टाँस्नका लागि सुन चढाएको रहेछ, पन्ध्र दिन नबित्दै अर्को भाग। त्यस्ता खालका आपराधिक पृष्ठभूमि आपराधिक मानसिकताका त्यस्ता व्यक्तिहरू, त्यस्ताहरूले यस्ता कुराहरूको भ्रम फिजाइरहन्छ, तिनको मानसिकतै अपराधी हो, पृष्ठभूमि पनि अपराधी छ, मानसिकता पनि अपराधी छ, त्यस्ता खालका त। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भ्रममा अलमलमा कमरेडहरू नपर्नुहोस्, हामी दृढताको साथ आफ्नो मिसनमा अगाडि बढौँ, व्यापक रूपमा सङ्गठनात्मक काम गरौँ, वैचारिक काम गरौँ, अनि एउटा बानी अरूको लात पनि, शत्रुका लात सहन तयार हुने, साथीको चाहिँ बात सुन्न पनि तयार नहुने, अनि ठुलो अन्तर्विरोध बनाएर बस्ने, यो गल्ती नगरौँ। साथीका बात नसहने, शत्रुका लात सहने, साथीका बात सहेर एकता कायम गर्ने हो भने जितिन्थ्यो, साथीका बात नसहँदा अहिले विरोधीका लात सहनु परेको छ। त्यस कारण साथीहरूले बुझ्न पर्दछ कि हामीले आपसी मित्रता एकता पार्टीभित्र पारस्परिक बनाउनु पर्छ। पार्टीमा हामीले देखेका छौँ 51-52 सालको हाम्रो सरकारको कारणले 56 निर्वाचनमा हामी 2/3 ल्याउँथ्यौँ, त्यसभन्दा ठिक्क अगाडि पार्टी फुट्यो, यत्तिकै त फुटेन होला नि त्यो पार्टी, त्यत्रो सम्भावना, त्यत्रो लोकप्रियता, दुनियाँ उल्टिएर एमाले प्रवेश गरिरहेको लोकप्रियता, त्यो त नदेखेको थिएन होला नि, त्यसैलाई समाप्त पार्न पार्टी फुटाइयो, नाम जेसुकै बहाना जेसुकै होस् न। अहिले एमाले नेकपाका नाउँमा 2/3 स्थितिमा पुगिसकेका थियौँ, पुर्याइसकेका थियौँ, एकता र अरू प्रकारका विस्तारका प्रयास, 2/3 पुगिसकेको पार्टीलाई विभिन्न नाउँमा ध्वस्त पारेर अहिले ल्याकठ्याक ल्याकठ्याक गर्दै काङ्ग्रेसका पछि पछि ल्याकठ्याक ल्याकठ्याक गर्दै अर्का पछाडि पछाडि, कस्तो लाज नभएको होला हेर्न, यो यत्तिकै भएको हो र, यस्ता कुराहरू यत्तिकै भएका छैनन्, हामीले बुझ्नुपर्छ। कहिले पनि पार्टीभित्र अन्तर्द्वन्द मचाएर असमझदारी चर्काएर सेन्टिमेन्टमा मान्छेलाई भड्काएर गुटबन्दी गरेर जितिन्छ सफल भइन्छ भन्ने कुरा नसोचे हुन्छ, त्यो सफल हुँदैन। सही काम गर्यो, एकताबद्ध ढङ्गले समझदारीपूर्ण ढङ्गले अगाडि बढ्यो भने मात्रै हामी सफल हुन सक्छौँ। पार्टीमा अनेक सेन्टिमेन्ट ल्याएर पार्टीको नीतिको पक्षमा नउभिएर लिडरसिपको अरूले विरोध गरिरहँदा चुप लागेर सुनेर अथवा त्यसको प्रतिवाद नगरेर अनि आफू सबैका आँखामा हाल्दा लालगेडी झैँ हुने नबिजाउने भएर कहीँ पुगिन्छ भन्ने कुरा होइन, कतै पुग्नका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने एउटा कविता लेखेका थिए 2010 सालमा, अहिलेभन्दा 70 वर्ष अघि,
त्यस कवितामा उनले लेखेका थिए, नलडी कोही हुन्न विजेता। नलडिकन कोही पनि विजेता हुँदैन, विजयी हुनका लागि लड्न पर्छ। नेकपा एमाले लड्ने भनेको कुटाकुट गर्ने होइन नि, लडाइँका विभिन्न तरिका हुन्छन्, प्रतिस्पर्धामा अगाडि जाने हो लड्ने भनेको। त्यो प्रतिस्पर्धामा अगाडि जानका निम्ति यो त जनमतको प्रश्न हो, जनमत आफ्नो पक्षमा पार्नका निम्ति अरूले बेठिक तत्त्वहरूले जाल झेल षड्यन्त्र टिकडम गर्छन्, झुट र अफवाह फैलाउँछन्, हामी सही सत्य काम गर्छौँ, सही चेतना जनतामा पुर्याएर, सही चेतनामा जनतालाई सङ्गठित गरेर, त्यस सङ्गठनलाई सञ्चालित गरेर, सक्रिय बनाएर हामी उद्देश्य प्राप्त गर्छौँ, जनताको अभिमत। त्यसकारण शक्ति सुदृढ गर्ने, आफ्नो शक्ति शुद्ध सुदृढ, उद्देश्यप्रति प्रतिबद्ध त्यो शुद्ध र त्यसका निम्ति सक्रिय, ती चिजहरू गर्नु जरुरी छ। यो राजधानी प्रदेश र काठमाडौँ उहिलेदेखि आन्दोलनमा पनि एमालेको गढ हो, जनसमर्थनमा पनि एमालेको गढ हो, उहिलेदेखि काठमाडौँ र यति बेला गुल्चे सार्की पिपल बोर्डको फेदमा भूगोल पार्कको छेउमा जुत्ता पालिस गरेर बसिराखेका साथीलाई हामीले मेयरमा उठायौँ कि उपमेयरमा, मेयरमा उठायौँ, बुथ कब्जा गरेर तिन भोटले हराए। त्यति बेलाका शासकहरूले बुथ कब्जा गरेर तिन भोटले हराए। त्यो शक्ति हामीसँग हो, कसैले नचिनेको गोल्चे सार्की जस्तो एउटा बुट पालिस गरेर बसिराखेको साथीलाई उम्मेदवार बनाउँदाखेरि उनले पत्याएन, होइन होला के भन्नुहुन्छ यो भन्नु, मेयरमा उठ भन्दाखेरि के भनेको यो, तर पछि भोट ओहिरिएको देखेर दुनियाँ आश्चर्यचकित भयो। त्यो के भन्यो भन्दा, हामी प्रतिको वामपन्थी आन्दोलन परिवर्तन प्रतिको काठमाडौँका जनताको आकर्षण सम्मान स्नेह साथ त्यो, जनता अहिले पनि त्यही छ, जनता अहिले पनि वामपन्थी छ, जनता अहिले पनि परिवर्तनको पक्षमा छ, जनता अहिले पनि न्यायको पक्षमा छ, विकासको पक्षमा छ, सुशासनको पक्षमा छ। तर हामीले जनताको त्यो भावनालाई समेट्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ। बागमती प्रदेश एउटा सचेत प्रदेश हो, यस प्रदेशका जनताको सचेतनतालाई हामीले सदुपयोग गर्न सकेनौँ। कमजोरी के हो, यसमा अनेक प्रकारका कुराहरू ल्याउँछन् मान्छेहरूले, विरोधीहरूले जातका कुरा ल्याउँछन्, धर्मका कुरा ल्याउँछन्, भूगोलका कुरा ल्याउँछन्, अरू प्रकारका सेन्टिमेन्टका कुरा ल्याउँछन्, अनि व्यक्ति व्यक्तिमा अन्तर्द्वन्द, यसलाई त म जित्नै दिन्न भन्ने बनाइदिन्छन्। बट्टाईहरूको कुनै शत्रुता हुँदैन, तर यसरी लड्छन् कि एकअर्कामा घाइते हुन्छ। नुवाकोटमा लडाउने साँडेहरू कुनै शत्रुता हुँदैन, दुईवटा थरीले ल्याएर सिङ भचाइदिएर घाइते बनाइदिएर केका लागि लडे आउनु साँडे थाहा छैन, अरूले लडाउँछ, हामी त्यसरी बट्टाई भएर लड्छौँ, नुवाकोटमा लडाएका साँडे भएर लड्छौँ भने गोरु जुत्नै के भन्छ, साँडे जुत्दै गोरु जुत्ने जुदाउने एउटा खेलै हुन्छ त्यहाँ नुवाकोटमा छ होइन, माघे सङ्क्रान्तिका दिन त्यहाँ गोरु जुदाउने साँडे जुदाउने हुन्छ। अनि के शत्रुता छ, उहाँबाट ल्याएको गोरु उताबाट ल्याएको गोरु, न बाउ बाजेको चिन्जान न केही, आएको छ बेकार ढ्याङका ढ्याङ लड्याएको छ, सिङ आफ्ना भाँच्याएको छ, रमाइलो अरूको तालीहरूले पड्काउँछ खुसी हुन्छ, अरू सिङ भाँच्याएको छ आफ्ना, यो कुराहरूमा सतर्क हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आफ्ना सिङ भाँचेर अरूलाई उफ्री उफ्रिकन ताली बजाउने मौका नदिऊ, आफू घाइते भने अरूलाई रमाइलो गर्न नदिऊ, यस कुरामा हामी सतर्क हौँ र
त्यस ढङ्गले अगाडि बढौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि साथीहरूका बिचमा कटुता हुनुपर्ने के छ? एकपल्ट एउटाले पाएन भने अर्कोपल्ट पाउला, फेरि आफ्नै स्वार्थका लागि मात्रै होइन, देश बनाउन अरू र हामीमा फरक के छ भने हामी देश बनाउनका निम्ति लागेका छौँ, अरू आफ्ना निम्ति लागेका छौँ। आफ्ना निम्ति त किरा फट्याङ्ग्रा चरापुसा सबै लागेका हुन्छ नि, हामी देशका लागि खटेका छौँ भने अत्यन्तै अधैर्यताका साथ गैर जिम्मेवार भएर अनुत्तरदायी भएर हामीले त्यस्ता खालका साँडे जुदाई खालका काम अरूले गराउँदा त्यो हामी आफै गरेको होइन, ती साँडेहरूले पनि आफै जुद्या ठानेका छन्, जुद्या त आफै तर अरूले जुदाएको छ, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। 54 सालमा पार्टी फुटेको, 54 सालको 53 सालको पार्टीभित्रको त्यो सबै तमासा ती सिंह फुक्ले नै गरेका भिडन्त गर्न त आफै गरियो तर अर्काले गरायो कि लडाउनु चाहिँ। त्यो रातो कमिला हुन्छ, रोटी कमिला भन्ने रातो ठुलो खालको, हामी साना हुँदाखेरि ती दुईवटा कमिलालाई समाउँथ्यौँ र अनि ल्याएर थुत्नु जोडाइदिन्थ्यौँ। जोडाएपछि तिनीहरू आफै यसले मसँग नि उखोज्यो भनेर आपसमै लड्थे क्या ती कमिलाहरू। हामीलाई त मान्छेले दुईतिरबाट कमिला बनाएर लडाइदिन्छ। 54 सालको लडाइँ त्यही हो, यो 77 सालको लडाइँ पनि त्यही हो, रोटी कमिला भिडाइदिए जस्तो। यस्ता कुराहरूबाट साथीहरू सतर्क हुनुपर्दछ। पार्टी एकता, एकता भियतनाममा ठुलो यो सलामी सलामी आदि गर्ने परेड मैदान ठुलो छ, हुचिमिन्नको बस्ने घरभन्दा सामनेपट्टि, त्यहाँ ठुला अक्षरमा लेखिएको छ विजयी हुनका लागि 3 चिज चाहिन्छ, एउटा एकता, दोस्रो एकता र तेस्रो पनि एकता। विजयी हुनु छ भने हामी मुचिमेनले भने जस्तै हामीमा 3 चिज हुनुपर्छ, एउटा एकता, दोस्रो पनि एकतै हुनुपर्छ र तेस्रो पनि एकता, त्यसले मात्रै हामीलाई जिताउन सक्छ। यस कुरालाई मनमा राखेर साथीहरू चल्नु होला। अरू कुराहरू पार्टीका सङ्गठनका नियमित गर्नुपर्ने कामका सम्बन्धमा साथीहरूले राखिसक्नु भएको छ, त्यस कारण मैले त्यसमा केही खर्च गरिरहनुपर्छ जस्तो लाग्दैन। मैले यी त पक्षहरूमा कमरेडहरूले ध्यान दिनुहोस् भन्ने आग्रह गर्छु। अहिले केही समयका लागि हामीले कमरेडहरूको गृह क्षेत्र, निर्वाचन क्षेत्र, गृह जिल्ला वा गृह प्रदेश ओदा जिम्मेवारी अनुसार हेरफेर गरेर काम गरेका छौँ। यो एउटा नयाँ अनुभव, नयाँ ढङ्गले कि त्यहीँको आग्रह पूर्वाग्रहभन्दा अलिकति माथि उठेर केही गरौँ, अलिकति माथि उठेर आग्रह पूर्वाग्रहभन्दा माथि उठेर काम देऊँ, काम गराउँ, काम गरौँ भन्ने हिसाबले त्यो गरेका छौँ। यसका अनुभवहरू हेरौँ, यसबाट अलिकति असुविधा, अलिकति काम त गर्नै पर्ने हुन्छ तर यसबाट धेरै आक्रोशित हुनुपर्ने पनि आवश्यकता छैन। कतिपय साथीहरू अलिक यदि परिस्थिति ठ्याम्मै मिलेको छैन भने पार्टीले बुझ्छ नि त, त्यो त परिस्थिति ठ्याम्मै मिलेको छैन, कतिपय कारणले, बिरामीको कारणले, पारिवारिक स्थिति, स्वास्थ्य स्थिति आदि इत्यादि अनेक त्यस्ता पक्ष हुन्छन्, त्यस्ताले जानै नसक्ने स्थिति छ भने पार्टीले त्यसमा विचार गर्छ। जान सक्ने स्थिति छ भने हामी नेता हुने तर काम गर्न नजाने, यस्तो होइन, यो अभ्यास पनि हामीले गर्नुपर्दछ कि कहिले कहिले खटाएका ठाउँमा गएर परिणाम देखाएर काम गर्ने, घरभन्दा पनि बाहिर गएर काम गर्ने, यसले कतिपय आनीबानी छुट्न पनि सक्छ। नराम्रो आनीबानी छ भने, जाँड खाने बानी छ भने नयाँ ठाउँमा गएको जाँड खाउन भन्न अलिक गाह्रो होला, एक दिन गाह्रो भयो, दुई दिन गाह्रो भयो, एक दिन खाइएन, दुई दिन खाइएन, नखाँदा नखाँदै खाने बानी नै पो छुट्ने हो कि, राम्रो भएन। अच्छा, अब जे होस्
कसैको सिगरेटै खाने बानी होला, त्यो मान्छेको अगाडि खाना अप्ठ्यारो मान्ने, गर्दा गर्दै छुट्ला। कसैको नयाँ ठाउँमा गएपछि नयाँ तरिकाले काम सिक्ने अवसर मिल्ला, नयाँ भूगोल, नयाँ वातावरण, नयाँ संस्कृति, त्योसँग एडप्ट हुने र नयाँ ढङ्गले काम गर्ने अभ्यास बढ्ला, यी राम्रै हुन्छ। त्यस कारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता अवसरहरूलाई पनि सदुपयोग गरौँ। अब मैले धेरै कुरा केही नराखौँ, उत्साह र आत्मविश्वासका साथ काममा अगाडि बढौँ। मिसन 84, अर्जुनले चराको आँखो मात्रै देखे जस्तो, रुख पनि देखेन, आगो देखेन, चरो देखेन, चराको टाउको पनि देखेन, चराको आँखो मात्रै देखेन। यस्तै गरेर हामीले मिसन 84 हरेक वडामा 51% माथि यस गन्तव्यका साथ हामी हिँडौँ। निष्क्रियता होइन, सक्रियता, शिथिलता होइन, जोस जाँगरका साथ, यही म साथीहरूलाई आग्रह गर्न चाहन्छु र म साथीहरूलाई सुस्वास्थ्य र सफलताको शुभकामना भन्दै